मलाई ऋषिकेश भाइले सम्झिनु भयो। ऋषिकेशलाई मैले धेरै लामो समयदेखि हेरिराखेको छु। ठुलो रूपान्तरणको बाटोमा ऋषि अगाडि बढिराखेको छ र ऋषिले नै भनेर म आज यहाँ उपस्थित भएको छु र मलाई अत्यन्त खुसी लाग्यो। र यहाँ उपस्थित हुनुभएका हाम्रा प्रबुद्ध विद्वान साथीहरू हुनुहुन्छ। उहाँहरूको जस्तो मलाई यो हाम्रो अत्यन्त बृहत जुन हाम्रो आध्यात्मिक ज्ञानको भण्डार छ र त्यसको एक छेउ पनि म जान्दिनँ। उहाँहरू धेरै मभन्दा जान्नुहुन्छ, त्यस कारण त्यसको भित्र म पस्न सक्दिनँ। तर म के भन्छु भने अघि भर्खर एउटा बहिनीले यहाँ बोलेर जानु, उहाँ गायिका पनि सायद हुनुहुन्छ र उहाँले के भन्नुभयो भने म रैथाने यहाँका गीतहरूलाई संरक्षण गर्ने र त्यसलाई प्रमोसन गर्ने उसमा अभियानमा लागेको छु भन्नु। र उहाँले सँगसँगै के भन्नुभयो भने अरू कुरा यहाँको मलाई थाहा छैन। थाहा नभइकन पनि उहाँले त्यही कुरा गरिरहनु भएको छ। हामीले जुन सनातन धर्म संस्कृति सभ्यताको कुरा गरिरहेको छौँ, त्यही रैथाने संस्कृति सभ्यता धर्मको कुरा। यो रैथाने हाम्रो परम्परा धर्म संस्कृति, चाहे भाषा होस्, चाहे संस्कृति होस्, चाहे धर्म होस्, चाहे गीत होस्, चाहे हाम्रो चाहिँ अन्य हाम्रो इतिहास हो, त्यसको संरक्षण हुनुपर्छ। त्यसलाई चौतर्फी अहिले आक्रमण भइराखेको छ। त्यस अर्थमा हामी जागरुक हुनुपर्छ। स्वाभाविक रूपमा हामी एउटा आध्यात्मिक विचार पूर्वीय पन्थमा, पूर्वीय विचारमा, पूर्वीय दर्शनमा जो प्रबल विचार हो, त्यो कारणले गर्दा भौतिक कुराप्रति अहिले हाम्रो समाज उन्मुख छ। जे प्राप्त छैन त्यतातिर ज्यादा आकर्षण छ र जे हामीले अनुभव गरिराखेका छौँ, जे हाम्रो परम्परा हो, त्यसले त्यो कुराहरू पूर्ति गरेन कि भन्ने नयाँ पिँढीको त्यो किसिमको दृष्टिकोण छ। त्यसले गर्दाखेरि जहाँ त्यो भौतिक विकास भएको छ, त्यो भौतिक विकासको पछाडि हाम्रो नयाँ पिँढी दौडिराखेको छ। तर जुन समाज, जुन देश, म त्यहाँ कैयौँ वर्ष पढ्ने सिलसिलामा बिताएको पनि हो, जुन समाज भौतिक विकासको पराकाष्ठामा छ, उनीहरू फेरि हामीले केही गुमाइराखेका छौँ, केही हामीमा अभाव भइराखेको छ भनेर फेरि अर्को खोजीमा, अध्यात्मको खोजीमा छ। त्यसकारण हामीले यो सन्तुलन कायम गर्न अत्यन्त जरुरी छ। आफूसँग भएको पुँजी, आफूसँग भएको जुन स्रोत, त्यसलाई हामीले व्यवस्था गरेर अरू चिज खोज्न थाल्यौँ भने हामीले ठुलो कुरा हामी गुमाउँछौँ। र त्यो भौतिक विकासको आधार पनि तपाईँले यो आध्यात्मिक जुन परम्परा सभ्यता बेगरको बाटोमा तपाईँ हिँड्नुभयो भने त्यो दिगो हुँदैन। त्यो हामीले देखिसक्यौँ। सोभियत युनियनमा उनीहरूले जुन कम्युनिस्ट विचारधारालाई पहिलोपटक त्यहाँ उनीहरूले त्यहाँ प्रयोग गरे। उनीहरूले यो धर्म संस्कृतिलाई अफिमको रूपमा व्याख्या गरे। तर पछि के भयो भने आम मानिसहरू चाहिँ उनीहरूले अघि आफू भित्रको कुरा गरिरहनु भएको थियो नि। उहाँले भित्र चाहिँ खोक्रो, बाहिर मात्रै भइराखेको छ। भित्र आफूलाई चाहिँ खोक्रो महसुस गर्न थाले। त्यस हुनाले उनीहरू त्यो सिस्टमै रहेन। त्यस हुनाले म के भन्छु भने हामीमा अथाह एउटा पुँजी छ, त्यो चाहिँ अत्यन्त व्यापक छ। त्यसको एक छेउ पनि हामीले एउटा बहसमा ल्याउन सकेका छैनौँ।
अहिले बरु चाहिँ अरूले यसको महत्त्व बुझेर त्यसको चाहिँ खोजबिन गरिराखेका छ। त्यसकारण मलाई लाग्छ यो युवा पिँढीले पनि यो आफूतिर फर्केर चाहिँ हेर्ने बेला आएको छ र हामीले आफ्ना जुन पुँजी छन् त्यसलाई संरक्षित गर्दै अनि अरू ठाउँको पनि के राम्रा चिजहरू छन्, के कुराले हामी अझ इनरिच हुन सक्छौँ, अझ समृद्ध हुन सक्छौँ, अझ हाम्रो त्यो होराइजन विस्तार हुन सक्छ, त्यो तिर हामी चाहिँ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, अब अहिले हाम्रो समाजमा हामी जुन धर्म संस्कृतिमा विश्वास गर्दै आएका छौँ, हिजो त्यो खाले चुनौती थिएन, त्यो खाले थ्रेड थिएन। अहिले त्यो चुनौतीहरू चाहिँ थपिएको छ। हाम्रो धर्म संस्कृतिले, चाहे हिन्दू धर्म संस्कृति होस्, बुद्ध धर्म संस्कृति होस्, यहाँको चाहिँ किराँत धर्म संस्कृति होस्, प्राकृत धर्म संस्कृति होस्, या अरू कुनै सभ्यता किन नहोस्, यसले कहिले पनि यो थोपर्ने कुरा गरेन, इम्पोज गर्ने कुरा गरेन, त खराब म ठिक कहिले पनि भनेन। र मूलभूत रूपमा एउटा बृहत्तर शक्ति छ, हामीभन्दा त्यो शक्तिशाली छ। त्यो शक्तिको स्रोत, त्यसमा कसरी हामी जुड्ने कुराको एक्सप्लोरेसन हामीले गर्दै राख्यौँ। तर तपाईँले संसारभरिको धर्मको इतिहास हेर्नुभयो भने हिन्दू बौद्ध धर्म संस्कृति र सनातन धर्म संस्कृति मात्र यस्तो धर्म संस्कृति हो जसले चाहिँ स्वस्फूर्त रूपमा आफ्ना कुराहरू चाहिँ राख्ने र त्यहाँ भएका कमी कमजोरी अझ त्यसलाई चाहिँ नयाँ प्रकाश दिनुपर्ने ठाउँ छ भने पनि त्यसलाई पनि स्वागत गर्ने, त्यो हाम्रो परम्परा हो। हामीले युद्धबाट, जबरजस्ती गरेर, पावरबाट यो धर्म परिवर्तनको कुरा हाम्रो धर्म संस्कृतिले कहिले पनि गरेन। हामी अरू पनि धर्म संस्कृतिलाई सम्मान गर्छौँ। सबैको आफ्नो तरिकाबाट धर्म परम्परा मान्ने अधिकारलाई हामी सम्मान गर्छौँ। त्यो स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भन्छौँ। तर हामी कदापि पनि यो कुरा स्वीकार्दैनौँ कि तिम्रो धर्म संस्कृति खराब हो, मेरो धर्म संस्कृति राम्रो हो, यो छोड भनेर त्यसमा पनि जबरजस्ती गर्ने, प्रलोभन दिने र त्यसमा चाहिँ विभाजन ल्याउने प्रवृत्ति, त्यो कदापि पनि सही हुन सक्दैन। त्यो कुरा हामी सबैले बुझ्न सक्यौँ भने मलाई लाग्दछ एउटा चाहिँ युनाइटेड इनर्जी हामी सृजना गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले कतिपय अवस्थामा हामी विभिन्न जात जाति, संस्कृति, भाषा, समुदाय हाम्रो देशमा धेरै भाषाहरू छन्, धेरै वर्ग समुदायहरू छन्। यी बीचका जुन समानताहरू छन्, हजारौँ समानताहरू छन्, ती समानताहरूलाई निस्तेज गर्ने र त्यसको भिन्नताहरूलाई जबरजस्ती किसिमबाट देखाएर त्यसमा झगडा लगाउने त्यो कोसिस भइरहेको छ। यो आदिवासी छुट्टै हो, अरू बाहुन क्षेत्री भने छुट्टै हुन्, दलित भने छुट्टै हुन्, मधेसी भने छुट्टै हुन्, हिमालका भने छुट्टै हुन्, तराईका भने छुट्टै हुन्, पूर्वका भने छुट्टै हुन्, पश्चिमका भने छुट्टै हुन्, किराँत भनेको छुट्टै हुन्, गुरुङ भनेको छुट्टै हुन्, थारू भनेको छुट्टै हो भनेर, नेवार भनेको छुट्टै हो भनेर विभाजन ल्याउने कोसिस भइरहेको छ। यो विभाजन ल्याउने जुन सुनियोजित प्रवृत्तिहरू छ त्यसलाई हामीले चिन्न सक्नुपर्छ। हामीमा यति समानता छ कि हामी हजारौँ वर्षदेखि सहअस्तित्व गरिरहेका छौँ। हामीमा यो पनि हामी के बुझ्दछौँ भने कहीँ कतै हाम्रा
जुन चलिआएका हाम्रा परम्परा बीचमा आएका डिस्टोर्सनहरू जसलाई भन्छ त्यसलाई चाहिँ के आफ्नो चाहिँ व्यक्तिगत फाइदाको लागि त्यसलाई चाहिँ नराम्रा सामाजिक कुरीतिहरू प्रवेश गराएर त्यो धर्म संस्कृतिको बारेमा गलत तस्बिर प्रस्तुत गर्न कोसिस भएका छन्। हामीले त्यस्तो प्रवृत्ति त्यस्तो चाहिँ कुरीतिलाई पन्छाउँदै यो प्योर नेक्टर भन्छ नि त्यसको चाहिँ त्यो नेक्टरलाई त्यो अमृतलाई हामीले छानेर त्यसलाई प्योर फर्ममा हामीले समाजमा प्रस्तुत गर्न सक्नुपर्छ। यो होइन जसले भनिराखेको छ तिम्रो धर्म संस्कृति परम्परामा यो नराम्रो चिज छ भनेर चाहिँ प्रचार गर्न कोसिस गरिरहेको छ। त्यो हाम्रो धर्म परम्परा संस्कृतिको यो मूल विषय होइन। त्यो चाहिँ बीचमा डिस्टोर्टेड गरेका प्रवृत्तिहरू हुन्। त्यो हाम्रो चाहिँ परम्परा होइन। त्यसकारण त्यो कुराहरू पनि गर्दै हामीले समग्र यो एकता जुन रैथाने हाम्रो धर्म संस्कृति छ जसरी भाषाको संरक्षण गर्नुपर्छ हामी भनिरहेको छौँ। त्यसकारण कन्फ्लिक्टको कुरै छैन। त्यहाँ आदिवासीहरू किराँतहरूको चाहिँ किराँत धर्म संस्कृति त्यो त्यसको चाहिँ आराध्य देव शिव देवीहरू त्यही रूढ त्यही छ। त्यसकारण चाहिँ हाम्रो यो किराँत सभ्यता बिना हाम्रो चाहिँ नेपालको सभ्यता कम्प्लिट हुन्छ न नेवार सभ्यता बिना हाम्रो चाहिँ नेपालको सभ्यता कम्प्लिट हुन्छ न थारू लगायत विभिन्न जात जातिहरूको जुन चाहिँ परम्परा धर्म संस्कृति छ त्यस्तै गरी बौद्ध धर्म संस्कृति छ त्यो बिना नेपालको पहिचान कम्प्लिट हुन्छ। त्यसकारण यो यसमा कुनै हामीले चाहिँ मतभेद ल्याउने कोसिस त्यसमा खेल्ने कोसिस विभाजन ल्याउने कोसिस र विभाजनमा खेलेर तिम्रो पहिचान अर्को चाहिँ नेपालभित्रको अर्को समुदायले मेट्न कोसिस गर्दैछ भन्ने प्रचार गरेर अनि त्यसपछि त्यसको ठाउँमा उसलाई थाहै नदिकन उसकै पहिचान समाप्त पार्छ। बुद्धले चाहिँ के अरे हिन्दूलाई यो चाहिँ के अरे शत्रु देखाउने, हिन्दूले बौद्धलाई शत्रु देखाउने, किराँतले अर्कोलाई, आदिवासी जनजातिले अरू चाहिँ यो ब्राह्मण क्षेत्री अरू समुदायलाई त्यस्तै गरेर चाहिँ दलित यो देखाएर तिम्रो आइडेन्टिटी समाप्त हुँदैछ भनेर अल्टिमेट एम चाहिँ अर्को आइडेन्टिटी इम्पोज गर्नु। बाहिरको आइडेन्टिटी उसलाई थाहै नभइकन आइडेन्टिटीको तेरो आइडेन्टिटी फलानले गर्यो यस्तो गर्यो भन्दै गर्दिन के थाले भने त जुन उसको आइडेन्टिटी ओरिजिनल आइडेन्टिटी नै समाप्त पारेर त्यसको ठाउँमा अर्को आइडेन्टिटी आउटसाइडको आइडेन्टिटी त्यहाँ के अरे बीजारोपण गर्ने प्रयास भइरहेको छ। त्यसकारण यसमा चाहिँ यो राजनीतिक तहमा पनि त्यो जागरणको आवश्यकता छ। हाम्रो राजनीतिमा पनि धेरै डिरेलमेन्टहरू भएको छ। यी विषयहरूलाई गम्भीरताका साथ हिजोको दिनमा कुनै थ्रेड थिएन हाम्रो रैथाने धर्म संस्कृतिमा थ्रेड नभएको बेला बहस पनि भयो तर अब थ्रेड हुन थाल्यो त्यसमा चाहिँ आक्रमण हुन थाल्यो सुनिश्चित किसिमको हुन थाल्यो। त्यसकारण बहस गर्नुपर्ने आवश्यकता भयो। त्यसलाई कन्सियसली हामीले गम्भीर रूपमा लिन आवश्यक पर्यो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ हामीले समग्र रूपमा नेपालको परम्परादेखि चलिआएको धर्म संस्कृति सभ्यतालाई संरक्षण गर्ने प्रवर्धन गर्ने त्यसको युनिकनेसका बारेमा विश्वलाई नै परिचित गराउने अभियानलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ र यो काम सबभन्दा महत्त्वपूर्ण यो चाहिँ तीर्थस्थल यो मृगस्थली यो पशुपतिनाथको छेउमा त्यहाँमाथि गोरखनाथको कुरा उहाँले गर्नुभयो। नरहरिनाथजीले पनि ठुलो योगदान गर्नुभएको छ। यो हाम्रो चाहिँ सबै लोक कुरो थाल्यो ओरल ट्रेडिसनबाट चले हाम्रो धेरै कुराहरू
बाउले छोराले गर्दा गर्दा त्यो चाहिँ अब अलिकति बाउले भन्दा छोरामा 50%मा आयो, त्यसले आफ्नो छोरालाई भन्दा 20%मा गयो, उसले अर्कोले गर्दा 10%मा गयो। त्यसरी चाहिँ हाम्रो चाहिँ कमजोरी भनेको हामीले चाहिँ रिटेन ट्रेडिसनलाई चाहिँ इन्ट्याक्ट गर्न नसक्दाखेरि यो अत्यन्त ठुलो ट्रेजर चाहिँ हाम्रो चाहिँ त्यो अलिकति डाइल्युट भएको छ। त्यसलाई मलाई लाग्छ फेरि एउटा चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँ नेपाल, यो पवित्र भूमि र धेरै फेरि यो हाम्रो बहसको ट्रेडिसन, छलफलबाट कसैलाई पनि कुनैले नयाँ कुराहरू ल्याउँछ भने त्यो बहसलाई चाहिँ ओपन माइन्डेडले हामी स्वागत गर्ने हाम्रो चाहिँ ट्रेडिसन हो, त्यो उच्च खाले चाहिँ ट्रेडिसन हो। त्यस हुनाले मलाई यसको चाहिँ संरक्षण गर्न जरुरी छ र यसमा चाहिँ युवा पिँढी आउन जरुरी छ। नयाँ पिँढीले बुझेन भने त्यो चाहिँ कुनै पनि समाजको त्यो सभ्यता चाहिँ बाँच्न सक्दैन, नयाँ पिँढीले त्यसलाई ग्रहण गर्दै गएन भन्ने मलाई लाग्छ। र म अन्तिममा के भन्न चाहन्छु भने भाइले फेरि हाम्रो त यो लगाउने ऊ छैन भन्नुभयो ऋषिले। म तपाईँलाई के भन्छु भने यो विज्ञान भनेको अध्यात्मको चाहिँ विपरीत होइन। विज्ञान भनेको यो समग्र यो अनन्त यो युनिभर्स छ, त्यसको चाहिँ के छ भने 0.0000001% पनि अहिले चाहिँ पत्ता लागेको छैन। जे कुरो एक्सप्लोर गरेर नियमबद्ध बनाउन सकिया छ त्यसलाई हामीले चाहिँ विज्ञान भन्छ। बाँकी कुरा सबै विज्ञान, तर वी डोन्ट नो, इट्स टु बिग। त्यसो हुनाले जे कुराहरू त्यो स्थापित छ त्यो पनि हाम्रो चाहिँ पूर्वीय दर्शनको चाहिँ खिलाफको चाहिँ कन्फ्लिक्टको विषय होइन। त्यसो हुनाले अहिले चाहिँ यो रोग जुन कोभिड म त पार्टीको यस्तो संयोजकै छैन, यो सङ्क्रमण इज रियल। कसैको चाहिँ क्षमता ज्यादा हुन्छ उसलाई केही पनि हुँदैन। ऋषिलाई के लागिरहेको छ भने मलाई त केही पनि हुँदैन, नहुन सक्छ, उसको क्षमता ज्यादा, योङ पनि छ। तर तिमीले चाहिँ नलागिरहँदा उहाँहरू भाइहरूले नलाएर चाहिँ हिँड्दाखेरि जसको क्षमता कम छ, त्यसमा जुन्न सक्ने क्षमता कम छ, बुढापाकाको क्षमता कम हुन्छ, रोग लागेकाको चाहिँ क्षमता कम हुन्छ, उनीहरू सङ्क्रमित हुन्छ, उनीहरू बिरामी पर्छन्। प्रेसिडेन्ट ट्रम्पले त्यही भन्नु, केही पनि हुँदैन, म चाहिँ लगाउनु भन्दिनँ भन्दै हिँडे होइन। अहिले व्हाइट हाउसबाट मिलिट्री हस्पिटलमै ल्याउँछु भनेपछि दिस इज रियल। त्यस कारण म चाहिँ यो भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँलाई नहोला, हुने चान्सेस कम छ। त्यो तपाईँलाई चाहिँ भाइरस पसेर पनि त्यसले चाहिँ केही गर्न नसकेर चुप लाएर बस्छ, केही छिनपछि त्यो आफै सकिन्छ। तर तपाईँसँग भएको भाइरस चाहिँ अरू जो चाहिँ कमजोरमा गयो भने उनीहरू बिमारी पर्छन् र मर्न पनि सक्छ। त्यस हुनाले मैले यो चाहिँ लगाइरहँदा या मैले चाहिँ यो माइक प्रयोग नगर्दाखेरि तपाईँले अन्यथा नमान्नु होला भन्ने कुरा पनि म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। यो डिस्कोर्सलाई हाम्रो यहाँ समस्या के छ भने हामी अब रियल पिपुलको बिचमा यो सन्देश लिएर जानु जरुरी छ। जति छौँ त्यसकै बिचमा मात्रै हामी छलफल गरिरहेको छौँ, आज पनि गरिरहेको छौँ, भोलि पनि गरिरहेको छौँ। अरूले चाहिँ वर्गलाइज डिसइन्फर्मेसन, लोभ, लालचा, यो त्यो सबैको कमी छ। भौतिक रूपमा धेरै चाहिँ आवश्यकताहरू छन्, अभाव छ। त्यसो हुनाले हामी युनाइटेड पनि हुनु पर्यो, किनभने हामीसँग त्यो रिसोर्सेस छैन। त्यसमा चाहिँ हाम्रो चाहिँ युनिटीको बल महत्त्वपूर्ण हो। एकअर्का जुन पन्थ छन्, संस्कृति छन्, हाम्रो चाहिँ रैथाने धर्म, संस्कृति, परम्परा, यो सबैमाथि यो थ्रेट हो। जो हामी कसैले यो ठानौँ कि मलाई चाहिँ यो फलानले गर्दा एकअर्काले, हामीले एकअर्कालाई देखाइदिन्छ अर्काले, अनि हामी त्यसमै रहनु भुल्नु पर्छौँ। अब त्यसको मतलब के हुन्छ, हामी सबै समाप्त हुन्छ।
त्यसो त्यो हुनु हुँदैन। त्यसको लागि हामीले त्यो राज्यलाई पनि खबरदारी गर्नुपर्छ। जो इन्डिफरेन्ट छ र केही मतलब छैन, यसका प्रति विश्वास पनि छैन। त्यसकारण त्यस अर्थमा त्यो जागरण हामीले त्यो जनताको तहबाटै ल्याउनु जरुरी छ र सरकारलाई पनि खबरदारी गर्नु पनि जरुरी छ। यही भन्दै जुन यो अवसर दिनुभयो त्यसको लागि म ऋषि भाइलाई र साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।